Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब सुरु गरिहालौं। इस्यु इन पर्फर्मेन्स म्यानेजमेन्ट हिजो पढायो हो यो इस्यु? हजुर सर, हजुर सर। यो क्राइटेरिया बाँकी हो है। अब क्राइटेरिया भनेपछि पर्फर्मेन्स इभ्यालुएसनको लागि सर्टेन क्राइटेरियाहरू बनाउनु पर्यो है। क्राइटेरिया के राख्ने त भन्ने कुरो यो भनौँ न इम्प्लोइ प्रमोसन मानौँ। प्रमोसनको लागि 5 वर्ष सेवा अवधि पुरा भएको हुनुपर्ने, यस्तो किसिमको ट्रेनिङ लिएको हुनुपर्ने, अथवा चाहिँ वर्क एक्सपिरियन्स यस्तो हुनुपर्ने आदि इत्यादि जुन चाहिँ नै पर्फर्मेन्स इभ्यालुएसनको क्राइटेरियाहरू तयार गरिन्छ। त्यो चाहिँ नै कुन क्राइटेरिया सेलेक्सन गर्ने भन्ने सम्बन्धमा केही फ्याक्टरहरू हामीले यहाँ मेन्सन गरेका छौँ, लेखेका छौँ। क्राइटेरिया फर पर्फर्मेन्स म्यानेजमेन्ट अथवा सेलेक्सन अफ पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया। पहिलो रिलेभेन्स, रिलेभेन्सी अफ क्राइटेरिया। क्राइटेरिया कस्तो हुनु पर्यो त भनेपछि रिलेभेन्स विथ पर्फर्मेन्स आउटकम। आउटकम कस्तो हुनुपर्ने हो, अर्गनाइजको स्ट्राटेजी के छ, स्ट्राटेजी अनुसारले प्रोडक्ट आउटपुट कस्तो खोजेको छ र त्यो आउटपुट अनुसारको अथवा चाहिँ पर्फर्मेन्स स्ट्राटेजी अनुसारको चाहिँ इम्प्लोइको पर्फर्मेन्स छ अथवा छैन। यसले के त भनेपछि रिलेसन बिट्विन क्राइटेरिया एन्ड स्ट्राटेजी अफ द अर्गनाइजेसन। अर्गनाइजेसनको प्लानिङ स्ट्राटेजी र क्राइटेरियाको म्याच छ कि छैन, रिलेभेन्ट छ कि छैन, सान्दर्भिक छ कि छैन भन्ने कुरो के हुनु पर्यो त भनेपछि पर्फर्मेन्स क्राइटेरिया रिलेभेन्ट हुनु पर्यो। अर्गनाइजेसनको स्ट्राटेजी के हो, प्लान के हो, प्लान मिट गर्न सक्छ कि सक्दैन त्यो क्राइटेरियाले, अथवा हामी कुनै मान्छे कुनै इम्प्लोइ यस्तो किसिमको सिप सिकेको अथवा चाहिँ यस्तो किसिमको काम गर्न सक्ने भनेर जुन चाहिँ पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया तोक्छौँ, त्यो क्राइटेरिया अनुसारले अर्गनाइजेसनको अब्जेक्टिभ मिट हुन्छ कि हुँदैन, अर्गनाइजेसनले आफ्नो गोल अब्जेक्टिभ मिट गर्छ कि गर्दैन, आउटकम दिन्छ कि दिँदैन, अर्गनाइजेसनको स्ट्राटेजीसँग त्यो चाहिँ क्राइटेरिया म्याच भयो कि भएन, रिलेभेन्ट छ अथवा छैन भनेर यो चाहिँ नै एउटा रिलेभेन्सी भयो। पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरियामा यो क्राइटेरिया के हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो। र अर्को अनबाइस्ड क्राइटेरिया, बाइस्ड हुनु भएन। बाइस्ड भन्दाखेरि अब भनौँ न मान्छेमा कुनै अब आफ्नो चिनजानको सबअर्डिनेटमा विशेष किसिमको सिप दक्षता छ र पर्फर्मेन्स इभ्यालुएसनको क्राइटेरिया त्यो दक्षतालाई चाहिँ फोकस गरेर डेभलप गर्नु भएन हैन। यो चाहिँ नै कसैलाई भनौँ न बाइस्ड हुने किसिमले अथवा चाहिँ कसैको नेपोटिजम फेभराइटिजम हुने किसिमको क्राइटेरिया सेलेक्सन गर्नु भएन। क्राइटेरियाले कसैलाई काखा कसैलाई पाखा गर्ने स्थिति बनाउनु भएन। र अर्को हामीले रिलायबिलिटी भनेर लेख्यौँ। रिलायबिलिटी भने कस्तो त भनेपछि कुनै क्राइटेरिया सेलेक्सन गर्दाखेरि त्यो क्राइटेरिया अनुसारले पर्फर्मेन्स इभ्यालुएसन हुँदाखेरि सधैँ सेम रिजल्ट दिनु पर्यो। जसो तपाईहरुको एक्जाम लिइन्छ 100 मार्क्सको, अब
फर्स्ट सेमेस्टरमा तपाईको चाहिँ 90% आछ, सेकेन्ड सेमेस्टरमा थ्योरीमा कुनै थ्योरी विषयमा फेलै हुने स्थिति अथवा चाहिँ 50% आउने स्थिति नहोला। 90 छ भने सेकेन्ड सेमेस्टरमा मिल्दोजुल्दो हुन्छ, नजिक हुन्छ भनेपछि क्राइटेरिया स्ट्यान्डर्ड हुनु पर्यो। स्ट्यान्डर्ड क्राइटेरिया भएपछि के दिन्छ त भनेपछि सेम रिजल्ट दिन्छ। त्यो क्राइटेरिया अनुसारले चाहिँ इभ्यालुएसन हुँदाखेरि चाहिँ पर्फर्मेन्स रिपोर्ट चाहिँ सेम दिन्छ। कुनै बेला चाहिँ बेस्ट पर्फर्मेन्स अथवा चाहिँ कुनै बेला वर्स्ट पर्फर्मेन्स भन्ने चाहिँ हुँदैन। यो रिलायबिलिटी इभ्यालुएसन क्राइटेरियाको रिलायबिलिटी अब कुनै बेला एकदम बेस्ट पर्फर्मेन्स भन्ने त्यही क्राइटेरिया अनुसारले चाहिँ पर्फर्मेन्स मेजरमेन्ट गर्दाखेरि कुनै बेला एकदम वर्स्ट पर्फर्मेन्स भयो भनेर भन्यो भने त्यो चाहिँ पर्फर्मेन्समा कमी कमजोरी होइन कि त्यो क्राइटेरियामै कमी कमजोरी हो भन्ने कुरो बुझ्छौँ हामी। त्यो भए हुनाले रिलायबल हुनु पर्यो, विश्वसनीय हुनु पर्यो। जुन टुल हामीले युज गरिरहेछौँ पर्फर्मेन्स इभ्यालुएसनको लागि जुन टुल युज गरिरहेछौँ त्यो टुल चाहिँ के हुनु पर्यो त भनेपछि रिलायबल हुनु पर्यो, विश्वसनीय हुनु पर्यो। त्यसले चाहिँ इभ्यालुएसन गरेको रिजल्ट चाहिँ जति पटक गरे पनि सेम हुनु पर्यो अथवा चाहिँ मिल्दोजुल्दो हुनु पर्यो रिलायबिलिटी। र अर्को हामीले भ्यालिडिटी भनेर भन्यौँ हैन, यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरियाले चाहिँ करेक्ट रिजल्ट दिनु पर्यो हैन। जसो भनौँ न तपाईहरुको इक्जाम हुँदाखेरि कसैलाई यो चित्त दुखाइ हुँदैन कि ओहो म यस्तो जान्ने थिएँ मेरो मार्क्स आएन भन्ने हुँदैन। ठ्याक्क चाहिँ नि तपाईहरुको आफ्नो सेल्फ इभ्यालुएसन हुन्छ, यो विषयमा यति मार्क्स आउँछ मेरो भनेर ठ्याक्क चाहिँ लगभग मिल्दोजुल्दो मार्क्स आउँछ भने हैन। म त राम्रो थिएँ, राम्रो लेखेको थिएँ, खत्तम भयो, खत्तम आयो मार्क्स भन्ने कुरो अब कुनै अब भनौँ न अपवादको रूपमा होला, सामान्यतया त्यसो हुँदैन हैन। त्यो के त भनेपछि भ्यालिडिटी, त्यो चाहिँ करेक्ट रिजल्ट दिने पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया, यस्तो क्राइटेरिया सेलेक्ट गर्नु पर्यो कि जसले चाहिँ करेक्ट रिजल्ट दियोस्। त इभ्यालुएसन क्राइटेरिया मस्ट करेक्ट, it must have interrelation with actual performance. The evaluation criteria should develop in such a way that it can give correct result. It is helpful to give validity of performance evaluation. यो भ्यालिडिटी भनेको रिजल्ट चाहिँ करेक्ट रिजल्ट दिन सक्नु पर्यो। यो चाहिँ क्राइटेरियाले पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया जुन क्राइटेरिया तोक्छौँ त्यो क्राइटेरिया अनुसारले चाहिँ पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि इम्प्लोइको पर्फर्मेन्स के हो, त्यो करेक्ट पर्फर्मेन्स चाहिँ मेजर गर्न सक्नु पर्यो। करेक्ट पर्फर्मेन्स मेजर गर्न सक्दैन र राम्रो पर्फर्मेन्स भएको चाहिँ व्यक्तिको पर्फर्मेन्स चाहिँ नराम्रो देखाउँछ र पुअर पर्फर्मेन्स भएको व्यक्तिको पर्फर्मेन्स राम्रो देखाउँछ त्यो क्राइटेरियाले भने त्यो चाहिँ भ्यालिड हुँदैन। भ्यालिड क्राइटेरिया हुनु पर्यो र क्राइटेरियाले पर्फर्मेन्स इभ्यालुएसनको लागि जुन सेट गरिएको क्राइटेरिया हुन्छ त्यसले भ्यालिडिटी पाउनको लागि पनि के त भन्छ द्याट मस्ट बी एबल टु गिभ एक्युरेट एन्ड करेक्ट रिजल्ट। रिजल्ट चाहिँ सही किसिमको रिजल्ट दिन सक्ने किसिमको क्राइटेरिया हुनु पर्यो। र अर्को हामीले प्र्याक्टिकल भनेर लेख्यौँ। प्र्याक्टिकल भन्दाखेरि इजी टु ब्रिङ इन एक्सन अथवा चाहिँ इजी टु इम्प्लिमेन्ट हैन। अब एउटा चाहिँ क्राइटेरिया भनेर एउटा स्ट्यान्डर्ड क्राइटेरिया त तोक्यौँ, पर्फर्मेन्स इभ्यालुएसनको स्ट्यान्डर्ड क्राइटेरिया त तोक्यौँ, तर त्यो क्राइटेरिया एप्लाई गर्न सम्भवै छैन भने त्यस्तो किसिमको क्राइटेरियाको कुनै काम छैन। त्यो क्राइटेरिया के हुनु पर्यो त सकेसम्म प्र्याक्टिकल हुनु पर्यो, इजी हुनु पर्यो, सबैले बुझ्ने किसिमको हुनु पर्यो हैन। त्यसलाई चाहिँ सजिलैसँग एक्सनमा ल्याउन सकिने किसिमको हुनु पर्यो। त्यो चाहिँ के हुन्छ प्र्याक्टिकल क्राइटेरिया हुन्छ। र अर्को चाहिँ नै सेन्सिटिभिटी। सेन्सिटिभिटी इन्डिकेट्स क्राइटेरिया मस्ट बी एबल टु डिफरेन्शिएट बेटर पर्फर्मेन्स एन्ड पुअर पर्फर्मेन्स अथवा स्ट्रङ पर्फर्मेन्स एन्ड विक पर्फर्मेन्स। सेन्सिटिभिटी हुनु पर्यो। त्यो क्राइटेरिया सेन्सिटिभ हुनुको लागि छुट्याउन सक्नु पर्यो नि। त्यो क्राइटेरियाले
राम्रो पर्फर्मेन्स नराम्रो पर्फर्मेन्स छुट्याउन सक्ने किसिमको हुनु पर्यो सेन्सिटिभिटी हैन द इभ्यालुएसन क्राइटेरिया मस्ट बी सेन्सिटिभ इट मस्ट be developed such a way that it can show difference between effective and ineffective performance. If any work of employee is not providing impact on expected outcome, it can be avoided. यो चाहिँ सेन्सिटिभ हुनु पर्यो क्राइटेरिया चाहिँ क्राइटेरियाले डिफरेन्शिएट गर्न सक्नु पर्यो डिफरेन्शिएट गर्न सक्ने किसिमको क्राइटेरिया हुनु पर्यो त्यो पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरियाले स्ट्रङ पर्फर्मेन्स विक पर्फर्मेन्स छुट्याउनै सकेन भने त्यो क्राइटेरियाले पर्फर्मेन्स इभ्यालुएसन गर्नै सकिँदैन त्यो यहाँ हुनाले सेन्सिटिभिटी हुनु पर्यो र अर्को चाहिँ के त भनेपछि करेक्टिभ यो करेक्टिभ भनेको के त भनेपछि it must be able to improve the performance of the worker. Worker को performance सुधार्ने किसिमको हुनु पर्यो अथवा चाहिँ it should be suitable for initiating corrective action. Corrective action initiate गर्नको लागि चाहिँ उपयुक्त हुनु पर्फर्मेन्स इभ्यालुएसन को उद्देश्य चाहिँ के त भनेपछि पर्फर्मेन्स कस्तो छ भनेर हेर्नु मात्रै हैन जसो गोठालालाई भेडा बाख्राहरू हेर भनेर भन्यो भने हेरिराख्ने एउटा बाघ आउँछ चारवटा भेडा चाहिँ टिपेर लैजान्छ हेरिराख्ने हैन जोगाउने हैन भेडा बाख्रा जोगाउने हो नि गोठालाको काम त्यस्तै यो चाहिँ नि पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरियाको उद्देश्य के हो त भनेपछि यो पर्फर्मेन्स इभ्यालुएसन गरिसकेपछि पर्फर्मेन्स इम्प्रुभ गर्नु उद्देश्य चाहिँ त्यो भए हुनाले पर्फर्मेन्स क्राइटेरिया कस्तो हुनु पर्छ त्यसले करेक्टिभ एक्सन इनिसिएट गर्न सकोस् र भोलिको फर्दर पर्फर्मेन्स चाहिँ राम्रो बनाउन सकोस् करेक्टिभ एक्सन इनिसिएट गर्न सकिने किसिमको पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया हुनुपर्छ र अर्को चाहिँ फिडब्याक र त्यो पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरियाले फिडब्याक दिनु पर्यो फिडब्याकले चाहिँ नि भएका कमी कमजोरीहरू देखाउँछ र फर्दर इम्प्रुभमेन्टमा फिडब्याकले महत्त्वपूर्ण भूमिका खेल्छ एउटा फिडब्याक चाहिँ एउटा के हो त भनेपछि रिफ्लेक्सन गरेका काम कारबाहीहरूका कमी कमजोरीहरू के छन् त्यो देखाउने र फर्दर चाहिँ त्यसलाई करेक्सन गर्नको लागि सहयोग गर्ने एउटा चाहिँ रिफ्लेक्सन हो फिडब्याक भनेको फिडब्याक दिने किसिमको हुनु पर्यो पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया र यो चाहिँ नि पर्फर्मेन्स इभ्यालुएसन क्राइटेरिया सेलेक्सन गर्ने कुराहरू हामीले सिक्यौँ र अर्को एप्रोचेस मेथड अफ पर्फर्मेन्स इभ्यालुएसन अब पर्फर्मेन्स इभ्यालुएसनका मेथडहरू के छन् त एप्रोचेसहरू एप्रोच भनेकै मेथड हो मेथडहरू के छन् भन्ने कुरो यहाँ हामीले उल्लेख गरेका छौँ केही मेथडहरू हामीले यहाँ लेखेका छौँ थुप्रै हुन्छन् मेथडहरू है हामीले यसो नेटमा सर्च गऱ्यौँ भने विभिन्न किसिमको मेथडहरू भेटाउँछौँ हामी पर्फर्मेन्स इभ्यालुएसन मेथड्स अर एप्रोचेस अफ पर्फर्मेन्स इभ्यालुएसन भनेर सर्च गऱ्यौँ भने थुप्रै भेटिन्छन् त्यसमा केही मेथडहरू हामीले यहाँ उल्लेख गरेका छौँ पहिलो ग्राफिक रेटिङ स्केल मेथड अल्टरनेटिभ र्याङ्किङ मेथड पेयर्ड कम्पेरिजन मेथड फोर्स डिस्ट्रिब्युसन मेथड क्रिटिकल इन्स्टेन्ट मेथड एसए मेथड चेकलिस्ट मेथड बिहेभियरली एङ्कर्ड रेटिङ स्केल मेथड यो चाहिँ नि हाम्रो ग्राफिक रेटिङ स्केल मेथड यो अब ग्राफिक रेटिङ स्केलमा के हुन्छ त भनेपछि हरेक इम्प्लोइको यो चाहिँ नि पर्फर्मेन्सको इभ्यालुएसनको लागि एउटा छुट्टै सिट हुन्छ र त्यसमा चाहिँ नि विभिन्न क्राइटेरिया अथवा चाहिँ विभिन्न ट्रेड्समा इभ्यालुएसन गरिन्छ Graphic rating scale is a scale that lists a number of traits and a range of performance for each that is used to identify the score that best described as employees' level of performance for each traits. In the graphic rating scale, selection can be obtained about the performance standard of employee
There all the jobs related factors are taken into consideration for evaluating performance of each employee. Job related factorहरू ट्रेड्सहरू हुन्छ एउटा त्यो चाहिँ फर्म यहाँ हामीले उल्लेख गरेका छौँ यो ग्राफिक रेटिङ स्केलको यो चाहिँ नै अब ग्राफिक स्केल रेटिङ इम्प्लोइ नेम डिपार्टमेन्ट जब टाइटल माथि लेखेर अब यहाँ चाहिँ नै अब यहाँ यतापट्टि यो लाइनमा चाहिँ नि यो जब रिलेटेड फ्याक्टरहरू ट्रेड्सहरू छन् अब यहाँ हामीले एउटा स्याम्पलको रूपमा थोरै लेख्यौं हैन धेरै ट्रेड्सहरू हुन सक्छन् अब भनौं न म्यानेजरले कुन कुन ट्रेड्सको आधारमा कुन कुन फ्याक्टरको आधारमा इम्प्लोइको रेटिङ गर्ने इम्प्लोइको इभ्यालुएसन गर्ने भन्ने चाहिँ नि यहाँ हामी 12-15 वटा हामी लेख्न सक्छौं जब रिलेटेड फ्याक्टरहरू ट्रेड्सहरू हैन र यहाँ चाहिँ नि इम्प्लोइको कुन फ्याक्टरमा कस्तो पर्फर्मेन्स छ पुअर छ फेयरली पुअर छ फेयरली गुड छ एक्सलेन्ट छ भनेर हामीले यहाँ चाहिँ नि यो एउटा लाइकर्ट स्केल टाइपको एउटा चाहिँ नि यो हामीले उल्लेख गर्यौं अब यहाँ एटेन्डेन्स चाहिँ कस्तो छ त इम्प्लोइको एक्सलेन्ट छ गुड छ अथवा चाहिँ पुअर छ अथवा बिहेभियर टुवर्ड सबअर्डिनेट प्रतिको व्यवहार चाहिँ कस्तो छ एकदम पुअर छ एक्सलेन्ट छ कस्तो छ सिन्सियरिटी कस्तो छ डिपेन्डेबिलिटी कस्तो छ भनेर हामीले यहाँ 2-4 वटा ट्रेड्सहरू लेख्यौं र धेरै हुन सक्छन् र त्यो ट्रेड्सहरू कुन इम्प्लोइको कस्तो छ भनेर रेटिङ गर्ने यहाँ अब यहाँ हामीले टिक लाछौं हामी स्कोरै पनि लेख्न सक्छौं जसो अब 1 to 5 गरेर स्कोर पनि लेख्न सक्छौं अथवा यो अब यो पुअर फेयर भनेपछि यो स्कोरको कुरो भएन यो चाहिँ हैन अब फेयरली जसो 1 to 5 हो भने 1 पुअर 2 फेयरली पुअर 3 फेयरली गुड 4 गुड 5 एक्सलेन्ट भने जस्तो यहाँ हामी टिक लाउँछौं कस्तो छ त कुन ट्रेडमा परफर्मेन्स कस्तो छ एटेन्डेन्स कस्तो छ बिहेभियर कस्तो छ सिन्सियरिटी कस्तो छ डिपेन्डेबिलिटी कस्तो छ स्किल कस्तो छ आदि इत्यादि कुरो चाहिँ नै त्यो ट्रेड्सहरूको इभ्यालुएसन हरेक ट्रेड्सको छुटछुटै हामी इभ्यालुएसन गरेर कुन इम्प्लोइ राम्रो छ भनेर यसको आधारमा हामी चाहिँ इम्प्लोइको इभ्यालुएसन गर्छौं यो चाहिँ के हो त भनेपछि ग्राफिक रेटिङ स्केल मेथड भनेर हामीले यहाँ उल्लेख गर्यौं ग्राफिक रेटिङ स्केल मेथड ल बुझिया छ यो हेलो बाबु नानीहरु बुझिया छ सर हजुर भन्नुस् बुझिया छ है ल ठीक छ अब अर्को अल्टरनेटिभ र्याङ्किङ मेथड अब यो अल्टरनेटिभ र्याङ्किङ मेथडमा अब र्याङ्क दिने मार्क्स हाल्ने त्यस्तै चाहिँ अब हरेक ट्रेड्समा कुन को कस्तो छ भनेर राम बहादुर 1 नम्बर बेस्ट परफर्मर श्याम बहादुर त्यो भन्दा 2 नम्बर सेकेन्ड बेस्ट थर्ड बेस्ट फोर्थ बेस्ट भनेर यसरी र्याङ्क छुट्याउने मेथड चाहिँ अल्टरनेटिभ र्याङ्किङ मेथड हो र्याङ्किङ इज one of the simplest method of performance appraisal. Under this method, employees are ranked from best to worst according to their performance level. Employee को performance level कस्तो छ ओभरअल performance level भनौं न हैन विभिन्न हामीले ग्राफिक रेटिङ स्केलमा विभिन्न विधामा चाहिँ परफर्मेन्स कस्तो छ अथवा चाहिँ विभिन्न ट्रेड्सहरुमा परफर्मेन्स कस्तो छ भनेर हामीले चाहिँ ग्राफिक रेटिङ स्केलमा उल्लेख गर्यौं यसमा चाहिँ इम्प्लोइ को ओभरअल परफर्मेन्स चाहिँ कस्तो छ हैन
इम्प्लोइको ओभरअल पर्फर्मेन्स कस्तो छ भनेर त्यो ओभरअलमा र्याङ्किङ गर्ने चाहिँ यो अल्टरनेटिभ र्याङ्किङ मेथड हो। बेस्ट परफर्मिङ इम्प्लोइ आर र्याङ्क्ड 1 and the least performing one is ranked the last. Based on this ranking, the companies may take any action from promotion to termination. यो चाहिँ नि अब कम्पनीले के गर्छ, र्याङ्किङ गर्छ, सबभन्दा राम्रो कुन छ हैन। अब भनौँ न राम्रा नराम्रा गुणहरू हुन्छन् मान्छेमा हैन। एउटा ट्रेटमा मान्छे स्ट्रङ होला, अर्कोमा पुअर होला हैन। जसो स्किल राम्रो होला, रिलेसन विथ अदर स्टाफ चाहिँ पुअर होला हैन, अथवा चाहिँ नि लिडरसिपमा कमजोर होला, यो चाहिँ नि अपरेटिङ स्किलमा चाहिँ बेस्ट होला। राम्रा नराम्रा गुणहरू दुईटै हुन्छन् र हामीले ग्राफिक रेटिङ स्केलमा सबै क्यारेक्टरिस्टिक अथवा चाहिँ सबै ट्रेड्सहरूको छुट्टा छुट्टै इभ्यालुएसन गरेका थियो भने यसमा चाहिँ ओभरअल इभ्यालुएसन हैन, त्यो सबैमा राम्रो कुन छ त, 1 नम्बर कसलाई दिने, 2 नम्बर कसलाई दिने भनेर जुन चाहिँ नि इम्प्लोइको पर्फर्मेन्सको आधारमा र्याङ्किङ गरिन्छ त्यसलाई चाहिँ हामी अल्टरनेटिभ र्याङ्किङ मेथड भनेर भन्छौँ। Although ranking method of performance appraisal is considered to be an easier approach, it is because problematic and considered to be an easier approach, it becomes problematic and full of issue and conducted in a large scale. यो अब त्यति राम्रो छैन, इजी त छ तर त्यति चाहिँ reliable छैन. Also, this method of performance appraisal is criticized because it is unsystematic and results are often drawn on the basis of snap judgment. यो चाहिँ स्न्याप जजमेन्टको आधारमा र्याङ्किङ हुने हुनाले त्यति रिलायबल चाहिँ छैन भनेर भन्छ। यो अब भनौँ न हरेक चाहिँ नि ट्रेड्सको आधारमा जुन चाहिँ हामीले ग्राफिक रेटिङ स्केलमा विभिन्न ट्रेड्सहरू, विभिन्न जब रिलेटेड फ्याक्टरहरू चाहिँ हामीले उल्लेख गरेर हरेक फ्याक्टरमा इन्डिभिजुअल इम्प्लोइको पर्फर्मेन्स कस्तो छ, राम्रो छ कि कमजोर छ कि स्ट्रङ छ कि भनेर त्यसरी रेटिङ गर्ने चाहिँ एउटा त्यो ग्राफिक रेटिङ चाहिँ एउटा चाहिँ साइन्टिफिक र भ्यालिडिटी अथवा चाहिँ साइन्टिफिक भयो। यो चाहिँ नि स्न्याप जजमेन्टको आधारमा र्याङ्किङ गरिने हुनाले त्यो त्यति विश्वासिलो छैन भन्ने कुरो हामी गर्यौँ यहाँ। यो चाहिँ नि अल्टरनेटिभ र्याङ्किङ चाहिँ एउटा मेथड चाहिँ हो, सजिलो मेथड भन्ने कुरो भयो। र अर्को चाहिँ नि पेयर्ड कम्पेरिजन मेथड। अब यो पेयर्ड कम्पेरिजनमा कस्तो हुन्छ त भने पेयरमा कम्पेयर गर्ने, जस्तो यहाँ हामीले एबिसिडी 4वटा स्टाफहरू छन्, 4 जना। ए र बी को कम्पेयर गर्यौं, ए र सी लाई, ए र डी लाई, बी र सी लाई, बी र डी लाई, सी र डी लाई पेयरमा कम्पेयर गर्यौं र यो कम्पेरिजनमा अब यहाँ यस्तो यसको चाहिँ नै अब यो कलममा पनि तिनै हुन्, ए बी सी डी ई माथि लेखेका, यहाँ पनि चाहिँ लेखेका। यो माथिको ए बी सी डी ई, यो ए भनेको यो ए भनेको एउटै हो, बी बी एउटै हो, सी सी एउटै, डी डी एउटै, ई एउटै हो हैन। अब यो ए लाई ए सँग तुलना भएन, यो ए सँग तुलना भएन, यो लाइनसँग, यो चाहिँ कलमसँग, यो रो लाई चाहिँ कलमसँग तुलना गरियो, कम्पेयर गरियो। ए र ए को कम्पेरिजन भएन, यो पेयरै भएन ए र ए हैन। अब ए र बी लाई कम्पेरिजन गर्दाखेरि अब यो बी ले चाहिँ यो ए ले चाहिँ
बी सित कम्पेयर गर्दाखेरि ए ले प्लस पायो, ए को पर्फर्मेन्स राम्रो। अब यो बी लाई ए सँग अब सँगसँगै हेरौँ यहाँ बी लाई ए सँग कम्पेयर गर्दा त बी यसले पनि प्लसै पायो भने त हाम्रो यो मिलेन कुरो। अब यो बी त कमजोर, यसले कमजोर देखायो नि। ए र बी को कम्पेरिजन गर्दाखेरि ए स्ट्रङ देखियो प्लस, बी विक देखियो माइनस, हैन? बी र बी को कम्पेरिजन भएन। अब यो ए लाई सी सँग कम्पेयर गर्दाखेरि सी भन्दा कमजोर देखियो, हैन? यहाँ ए भन्दा सी स्ट्रङ देखियो है, प्लस यहाँ माइनस। सी र सी को अब यो ए लाई डी सँग कम्पेयर गर्दाखेरि डी भन्दा कमजोरै देखियो यो ए। अब यहाँ डी ए भन्दा बलियो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, यहाँ प्लस यहाँ माइनस। ए लाई ई सँग तुलना गर्दाखेरि ए चाहिँ स्ट्रङ देखियो, अब ई चाहिँ कमजोर देखियो यहाँ, ई लाई ए सँग तुलना गर्दाखेरि। अब एवं रीतिले हामी यसरी कम्पेरिजन गर्छौं। कम्पेरिजन गरेर जसो यहाँ चाहिँ नि यो प्लस 3टा छ, यसको 2टा छ प्लस, यो सी चाहिँ सबभन्दा राम्रो देखियो यसमा, हैन? अथवा यो प्लस माइनस नगरेर 1 0 राखेर पनि हामी गर्न सक्छौं। यो चाहिँ नि अब 1 0 ए र बी मा ए ले 0 पायो, बी ले 1 पायो, अनि ए ले चाहिँ ए र सी मा ए ले 1 पायो, सी ले 0 पायो। अब ए र डी मा ए ले 1 पायो, डी ले 0 पायो, हैन? यसरी गर्दाखेरि यहाँ चाहिँ नि सबभन्दा बढी स्कोर चाहिँ ई को देखियो। ई चाहिँ नै सबभन्दा राम्रो छ। यो चाहिँ नै के भयो हाम्रो पेयर्ड कम्पेरिजन। पेयर बनाएर यस्तो जोडी जोडी बनाएर एउटालाई चाहिँ हरेकसित कम्पेयर गर्ने, हरेकसित कम्पेयर गर्दाखेरि राम्रो कुन छ त? ए र बी मा ए राम्रो अथवा बी राम्रो, ए र सी मा ए राम्रो अथवा सी राम्रो, ए र डी मा ए राम्रो अथवा डी राम्रो, बी र सी मा बी राम्रो अथवा सी। त्यो त्यसरी चाहिँ पेयरमा कम्पेयर गरेर ओभरअलमा कुन चाहिँ नै राम्रो आउँछ, कुन चाहिँ नै बेस्ट परफर्मन्स हुन्छ भनेर यसरी इभ्यालुएसन गर्ने चाहिँ यो के हो त? पेयर्ड कम्पेरिजन मेथड हो। अर्को चाहिँ नि फोर्स डिस्ट्रिब्युसन मेथड और ग्रुप अर्डर र्याङ्किङ मेथड। अब यो चाहिँ ग्रुप अर्डर र्याङ्किङ मेथड मा चाहिँ नै के त भनेपछि इन्डिभिजुअल र्याङ्किङ भन्दा पनि ग्रुप र्याङ्किङ हुन्छ यसमा। फोर्स डिस्ट्रिब्युसन मेथडमा ग्रुप र्याङ्किङ। ग्रुप र्याङ्किङ भनेको अब कुनै अर्गनाइजेसनमा 100 इम्प्लोइ छन् मानौ, 100 इम्प्लोइ मध्ये 20% चाहिँ एक्सलेन्ट, 20% चाहिँ पुअर, अनि 30% चाहिँ एभरेज अथवा फेयरली गुड, 30% गुड भनेपछि 100% हो। यहाँ हामीले कस्तो देखाएको छौँ त? यो अब ओभरअल पर्फर्मेन्स निकाल्ने, हैन? इन्डिभिजुअल भन्दा पनि राम्रा कति छन् त? कति पर्सेन्ट? यो चाहिँ आउट अफ 50 वर्कर 10% आर एक्सलेन्ट and 20% are poor, 30% गयो, हैन? 20% are excellent, 30% are poor, 50% गइसक्यो। अर्को 25% fairly good and 25% good, 50-50 100 भयो। त्यसरी चाहिँ नि जुन ग्रुपमा इम्प्लोइहरुलाई चाहिँ ग्रुपमा र्याङ्किङ गरिन्छ त्यो मेथड चाहिँ के हो त भनेपछि फोर्स डिस्ट्रिब्युसन और ग्रुप र्याङ्किङ मेथड। र त्यसपछिको क्रिटिकल इन्सिडेन्ट मेथड। अब यो क्रिटिकल इन्सिडेन्ट मेथडमा कस्तो हुन्छ त भनेपछि इम्प्लोइ बिहेभियर इन क्रिटिकल सिचुएसन। क्रिटिकल सिचुएसनमा इम्प्लोइको बिहेभियर कस्तो छ त? नर्मल सिचुएसनमा त अब नर्मल हुने नै भयो सबैको, हैन? तर क्रिटिकल सिचुएसन आउँछ, जसो भनौँ न अब यो अब
ब्याङ्किङतिर अब भनौँ न ब्याङ्किङ सेक्टरतिर अहिले अब यो अषाढ मसान्तमा खुब कामको प्रेसर हुन्छ अफिसमा ठ्याक्क यो प्रेसरको बेला बिदा लिने बानी कसको छ अथवा चाहिँ प्रेसरको बेला एकदम चाहिँ बिहानैबाट आएर बेलुका राति अबेरसम्म काम गरेर बस्ने बानी कसको छ हैन क्रिटिकल इन्सिडेन्टहरुमा एम्प्लोयीको बिहेभियर कस्तो छ सामान्य अवस्थामा त अब आउँछ जान्छ मान्छे हैन अथवा चाहिँ सामान्य अवस्थामा सामान्य किसिमको एक्टिभिटी गर्छ तर क्रिटिकल सिचुएसनमा चाहिँ कस्तो किसिमको व्यवहार गर्छ त्यो क्रिटिकल सिचुएसनको व्यवहारलाई चाहिँ फोकस गरेर इम्प्लोयीको जुन इभ्यालुएसन गरिन्छ त्यो क्रिटिकल इन्सिडेन्ट मेथड हो जनरली अल इम्प्लोयी परफर्म अलाइक ड्युरिङ नर्मल सिचुएसन बट देयर आर भेरी फ्यू हु क्यान मेन्टेन देयर पर्फर्मेन्स ड्युरिङ अनफेभरेबल टाइम एज वेल Critical incident method is used to evaluate ability of employee to work during such situation. अब यहाँ एउटा an example of effective behavior. Effective behavior कस्तो भनेपछि a customer angrily stormed into the shop, complaining that the product he ordered was damaged. The sales executive patiently listened to the complaint and promptly replaced it, apologizing for the customer's inconvenience. यो एउटा चाहिँ effective behavior भयो र example of ineffective behavior, the sales clerk went on leave during the festival season, during which 80% of the sales happened. He provided no logical reason for the leave and stopped responding to the phone call. यो चाहिँ सेल्सको बेला स्विच अफ एकदम चाहिँ प्रेसरको बेला फेस्टिभल सेल्स दशैं तिहारको बेला अरु बेला अब त्यतिकै यहाँ आउटलेटमा अथवा पसलमा शपमा बस्नको लागि चाहिँ आउने ठ्याक्क चाहिँ कामको प्रेसर जतिखेर हुन्छ त्यति बेला बिदामा बस्दिने फोन गरे फोन पनि नउठाउने त्यो चाहिँ क्रिटिकल सिचुएसनमा कस्तो किसिमको व्यवहार गर्छ भनेर क्रिटिकल सिचुएसनको व्यवहारलाई चाहिँ आधार मानेर गरिने इभ्यालुएसन चाहिँ के हो त क्रिटिकल इन्सिडेन्ट मेथड हो बुझ्या छ है बाबु नानीहरु हेलो बुझ्या छौ नि हामीले छ सर ल अब अर्को एसे मेथड भनेको अब यो डिस्क्रिप्टिभ टाइप अफ मेथड फर इम्प्लोइ इभ्यालुएसन हरेक इम्प्लोयीको बारेमा एउटा चाहिँ एसे लेख्ने एकदम लामो चाहिँ नै डिस्क्रिप्सन गर्ने हरेक इम्प्लोयीको हरेक एक्टिभिटीको बारेमा डिस्क्रिप्सन गर्ने अब एसे भन्दाखेरि अब डिस्क्रिप्सन भन्नु हैन यो हरेक इम्प्लोयीका हरेक कुरा सानातिना कुराहरू चाहिँ हरेक एक्टिभिटी उसको स्किल उसको बिहेभियर सुपेरियरसँगको रिलेसन सबअर्डिनेटसँगको रिलेसन यो चाहिँ नि क्रिटिकल टाइम सिचुएसनमा बिहेभियर हैन हरेक किसिमको चाहिँ कुरालाई फोकस गरेर एउटा लामो लिस्ट अथवा चाहिँ लामो डिस्क्रिप्सन गरेर हरेक इम्प्लोयीको त्यो डिस्क्रिप्सनको आधारमा जुन चाहिँ यो चाहिँ नि क्वालिटेटिभ इभ्यालुएसन भनौं हैन जुन क्वालिटेटिभ इभ्यालुएसन हुन्छ त्यो चाहिँ के हो त एसे मेथड हो It is a traditional and judgmental approach under which employee is evaluated as a descriptive essay is written on him or her. The essay describes in detail about the strength, weaknesses, potential, nature, etc. Essay method helps in collecting a lot of information about the employee as the evaluator are not confirmed to appraise the employees in rigidly defined criteria. The process is unrestricted and flexible, permitting employee to emphasize on any issue or traits that they feel relevant. जुनसुकै ट्रेडको जुनसुकै इस्यु जुनसुकै कुराको बारेमा पनि त्यो चाहिँ डिस्क्रिप्सन गर्दा हुन्छ however this method is tedious and difficult to manage and it demands more description than other methods of appraisal. The report designed descriptive in nature. It is difficult to compare and contrast them or withdraw any conclusion beside the evaluator must have
good writing skill or else the whole process is disturbed. यो चाहिने यसै मेथडबाट डिस्क्रिप्सन गरेको मेथडबाट चाहिने जुन इम्प्लोइको इभ्यालुएसन हुन्छ त्यो चाहिने यसै मेथड भयो र यो चाहिने कमेन्ट गर्ने अथवा चाहिँ त्यो एसे लेख्ने अथवा चाहिँ इम्प्लोइको बारेमा लेख्ने मान्छे कस्तो इभ्यालुएटर कस्तो छ भन्ने कुराले पनि यो मेथडबाट हुने इभ्यालुएसनको भ्यालिडिटी रिलायबिलिटीलाई चाहिँ इन्डिकेट गर्छ। र अर्को चेकलिस्ट मेथड। यो चेकलिस्ट मेथडमा विभिन्न जब रिलेटेड फ्याक्टरहरुको बारेमा चाहिँ इम्प्लोइको बिहेभियरलाई चाहिँ चेक गरिन्छ। द रेटर एनालाइज द क्वेशन एन्ड द इम्प्लोइ एन्ड बेस्ड अन हिज view he answer them. Such question also carry some score, equal or different, depending upon nature or importance, which is totaled at the end of the procedure by HR manager. This method is helpful not only in evaluating employee job performance but also in evaluating degree of uniformity of the rater by giving him two similar questions in different manner in the given figure. Question number 3 and 6 are differently asked question यहाँ तल छ। यो चाहिने यस्तो क्वेशनहरु क्वेशनको आधारमा यो चाहिने जुन रेटरले अथवा चाहिँ म्यानेजरले सुपरभाइजरले जुन चाहिने इम्प्लोइको बारेमा जुन इन्फर्मेसन कलेक्सन गर्छ यसको आधारमा हुने चाहिने यो चेकलिस्टमा विभिन्न ट्रेड्स रिलेटेड क्वेशनहरु र क्वेशनको एन्सर इम्प्लोइलाई चेक गरेर इम्प्लोइ कस्तो छ इम्प्लोइको बिहेभियर हेरेर जसो इज रेगुलर अन द जब रेगुलर छ कि छैन भनेर हेर्नु पर्यो। रेटरले हेर्नु पर्यो, सुपरभाइजरले हेर्नु पर्यो, यस रेगुलर अर नो रेगुलर। डज मेन्टेन डिसिप्लिन वेल, डिसिप्लिन मेन्टेन गरेको छ कि छैन, छैन। सो कन्सिस्टेन्ट बिहेभियर टु अल कलिग्स, सबैसँग कन्सिस्टेन्ट बिहेभियर गर्छ अथवा गर्दैन, त्यो चाहिँ रेटरले चेक गरेर चाहिँ यहाँ यस नो लेख्ने। इज इन्ट्रेस्टेड इन देयर जब, जबमा इन्ट्रेस्टेड छ, किप्स मेकिङ मिस्टेक गरिरहेको छ, सोज फेभराइटिजम टुवर्ड पर्टिकुलर कलिग, कुनै प्रति चाहिँ फेभराइटिजम देखाउँछ अथवा देखाउँदैन, त्यो चाहिँ यी चाहिँ नै ट्रेड्सहरु अथवा चाहिँ विभिन्न जब रिलेटेड फ्याक्टरहरुको बारेमा रेटरले अब्जर्भेसन गरेर चाहिँ जुन चेक गरेर जुन चाहिँ नै इन्फर्मेसन ग्यादरिङ गर्छ त्यसको आधारमा गरिने इभ्यालुएसन चाहिँ के हो त चेकलिस्ट मेथड हो। र अर्को बिहेभियरली एङ्कर्ड रेटिङ स्केल मेथड। अब यो चाहिँ बिहेभियरली एङ्कर्ड रेटिङ स्केल इज द कम्बिनेसन अफ क्रिटिकल इन्सिडेन्ट एन्ड रेटिङ स्केल मेथड। रेटिङ स्केल र क्रिटिकल इन्सिडेन्टको कम्बिनेसन विभिन्न नर्मल सिचुएसनमा अथवा चाहिँ एबनर्मल सिचुएसनमा स्पेशल सिचुएसनमा इम्प्लोइ कस्तो किसिमको व्यवहार गर्छ, इम्प्लोइको स्किल के कस्तो किसिमको छ त्यसको आधारमा गरिने इभ्यालुएसन। अन्डर दिस मेथड द स्केल पोइन्ट आर डिफाइन्ड बाई क्रिटिकली इफेक्टिभ अर इफेक्टिभ बिहेभियर अफ द इम्प्लोइ। अब यसमा चाहिँ नि भनौँ न र्याङ्किङ गर्ने, र्याङ्किङ अब सामान्यतया 1 to 7 अथवा 1 to 9 त्यस्तो हुन्छ र्याङ्किङ। 1 चाहिँ लोएस्ट पर्फर्मेन्स 1, बेस्ट पर्फर्मेन्स 9 अथवा 7, 1 to 7 अथवा 1 to 9।
अब कुन ट्रेटमा एकदमै राम्रो परफर्म गर्छ, स्कोर बढी अथवा स्कोर कम, र त्यो ओभरअल स्कोरिङको आधारमा त्यो चाहिँ पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरो यसले देखाउँछ। अब यसमा के त भनेपछि फर्स्ट द की जब डाइमेन्सन मस्ट बी आइडेन्टिफाइड। जब डाइमेन्सन आइडेन्टिफाई गर्ने, जो जब हरेक डाइमेन्सनलाई चाहिँ मार्किङ गर्ने, मार्किङ 1 to 7 भनेर भन्यो, अथवा 1 to 9 पनि हुन्छ। सेकेन्ड, द जब होल्डर एन्ड देयर सुपरभाइजर आर आस्क्ड टु डिस्क्राइब मेनी एक्जाम्पल अफ एक्चुअल जब बिहेभियर द्याट रिलेट टु भेरियस डिग्री अफ जब पर्फर्मेन्स। यो चाहिँ नि यो जब पर्फर्मेन्सको डिग्री अब कतिसम्म, यो 1 to 9 अथवा 1 to 7, राम्रो नराम्रो, एभरेज, पुवर, हैन। थर्ड, दिज इक्जाम्पल्स अर इन्सिडेन्ट, इक्जाम्पल भनेको इन्सिडेन्टहरू अथवा चाहिँ ट्रेट्सहरू आर क्लासिफाइड अन्डर भेरियस जब डाइमेन्सन अर एरिया अफ रेस्पोन्सिबिलिटी। एन्ड फोर्थ stage, the knowledgeable are asked to rate each item of job behavior by assigning it number on a scale from 1 to 7. 1 would indicate lowest level of job performance and 7 shows the highest level of performance. यो चाहिँ नि सबै इभ्यालुएसन डाइमेन्सन सेट गरिसकेपछि knowledgeable person or who understand actual situation of the job, जसको बारेमा जबको बारेमा राम्रो नलेज छ, उसले चाहिँ पर्फर्मेन्स कसको कस्तो हरेक विधामा चाहिँ कस्तो पर्फर्मेन्स भनेर 1 देखि 7 सम्मको एकदमै राम्रो, 1 एभरेज, 2 त्योभन्दा राम्रो, 3 4 5 6 7 8 9 सम्म अथवा 7 सम्म त्यसरी रेटिङ गरेर र लास्टमा कस्तो चाहिँ नि हाइएस्ट पर्फर्मेन्स छ अथवा टोटल स्कोर चाहिँ कसको राम्रो छ त्यसको आधारमा रेटिङ गर्ने, त्यसको आधारमा इभ्यालुएसन गर्ने प्रक्रिया चाहिँ के हो त, बिहेभियरली एङ्कर्ड रेटिङ स्केल मेथड। ल बुझिया छ है? बुझिया छौँ हामीले बाबु नानीहरू? ल अब आजको कार्यक्रम यति नै हुन्छ। ल ठिक छ, अब आजकोमा केही जिज्ञासा छ भने छलफल गरौँ, नभए नेक्स्ट विक भेटौँला। Thanks for watching.